यो भाइलाई घर फर्केकोमा एकदम बधाई छ हाम्रोबाट हो अब राम्रोसँगले ल भाइ मेरो छोरालाई धेरै धेरै बधाई छ आफ्नो घर सम्झेर फर्केकोमा ल वेलकम छ फेरि पुरानो बाटोमा फर्केकोमा ल नमस्कार म अभिषेक अधिकारी सुकिया पोखरी निवासी र आजभन्दा छ सात महिना अगाडि म जिएनएलएफ पार्टीमा थिएँ र जिएनएलएफ पार्टी छोडेर म अजय दाजुलाई साथ दिनु गएको थिएँ त्यति बेला तर हाम्रो पार्टी खोलेको पनि थिएन सुकियाको पूर्व प्रेसिडेन्ट जिएनएलएफ प्रेसिडेन्ट फुर्तेन्बा अङ्कलसँगै म पनि जिएनएलएफबाट राजीनामा दिएर त्यहाँनिर गएको थिएँ र पछि हाम्रो पार्टी खोलियो र म त्यहाँनिर अलिकति खट्नु पनि थालेँ हिँड्नु पनि थालेँ र त्यहाँनिर जाँदाखेरि त्यहाँको र यहाँ जिएनएलएफको वातावरण धेरै छुट्टै थियो जिएनएलएफमा जस्तो थियो त्यहाँनिर त्यस्तो थिएन मलाई पनि अलिक कस्तो लाग्यो त्यही कारणले आज म हाम्रो पार्टी छोडेर जिएनएलएफ पार्टी पुरानो घरमा फेरि फर्किँदैछु र यो सबै कुरा छोडेर सबैभन्दा पहिला म हाम्रो सुकिया पोखरीको फुर्तेन्बा अङ्कललाई आजदेखिको उहाँ हाम्रो पार्टीको जेनरल सेक्रेटरी भएकोमा धेरै धेरै बधाई दिन चाहन्छु र आजसम्म उहाँले मलाई जति धेरैवटा कुरा सिक्नु पाएँ फुर्तेन्बा अङ्कलकोबाट त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु अङ्कललाई पनि र आजदेखिको चाहिँ म चाहिँ हाम्रो पार्टी छोडेर यहाँ जिएनएलएफमा आएको छु र कारण चाहिँ के हो भन्दाखेरि अब हाम्रो पार्टी प्रेसिडेन्ट अजय एडवर्ड दाजु उहाँको जस्तो प्रकारको केही दिन अगाडिदेखिको प्रेस मिटहरू आउँदैछ अब घरि भन्छ भाषाको लागि बोल्छ आफ्नो भाषालाई रेस्पेक्ट नगरेको जस्तो लाग्यो मलाई र भन्छ फेरि गोर्खाल्यान्डबाट गोर्खा शब्द हटाउनुपर्छ चेन्ज गर्नुपर्छ भन्छ यत्रो वर्षदेखिको हामीले गोर्खाल्यान्डको माग गरेको फेरि गोर्खा शब्दै हटाउनु भन्छ अन्तखेरि अब जिटिए इलेक्सन लड्छु भन्छ अब मलाई चाहिँ लाग्छ अब जिटिए इलेक्सन लडेर भयो भने नहोस् तर भयो भने भएर अब लडेर जोसुकै बसोस् कुर्सीमा हाम्रो पार्टीको बसोस् या प्रजातान्त्रिक बसोस् जोसुकै बसोस् तर जिटिए इलेक्सन दार्जिलिङमा चल्नु भनेको चाहिँ अब हामीले त कमसेकम गोर्खाल्यान्ड शब्द सुन्नु पायो गोर्खाल्यान्डको लडाइँ लड्न पायो तर अब हामीदेखिको उता आउने जेनेरेसनले चाहिँ गोर्खाल्यान्ड भनेको के हो त्यो पनि बिर्सिन्छ जस्तो चाहिँ मलाई लाग्छ त्यो चाहिँ मलाई लाग्छ र म त्यसको चाहिँ त्यो गोर्खाल्यान्डको शब्द मिटाउनेको चाहिँ म हिस्सा चाहिँ त्यो त्यसमा भागीदार चाहिँ हुन चाहन्दिनँ म गोर्खाल्यान्ड नै भन्न चाहन्छु त्यो मेरो सधैँभरि नै म वाचनजलै गोर्खाल्यान्ड नै भन्न चाहन्छु त्यसैले गर्दाखेरि चाहिँ आज म हाम्रो पार्टी त्यागेर चाहिँ जिएनएलएफमा फेरि फर्किँदैछु धन्यवाद